हेलो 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 साथीहरू यहाँहरू सबैजनालाई नमस्कार यहाँहरू सबैजनालाई लुक्सुवा ज्ञानको एक सय साठी लाइभको श्रृङ्खलामा स्वागत छ आज हामी नेपालको इतिहास अन्तर्गत राणा शासनकालसँग सम्बन्धित केही महत्त्वपूर्ण विषयवस्तुहरू लिएर उपस्थित भएका छौँ र आज राणा शासनकालसँग सम्बन्धित विषयवस्तुहरूमा मात्र हामी के गर्नेछौँ छलफल गर्नेछौँ यहाँहरू सबैजनालाई लोकसेवा ज्ञानमा स्वागत गर्दै लोकसेवा ज्ञानमा अनलाइन कक्षाहरू सञ्चालन भइरहेका छन् विभिन्न प्रतिस्पर्धात्मक परीक्षाका तयारी कक्षाहरू भइरहेका हुनाले यहाँहरू पनि घर बसेरै लोकसेवा तयारी गर्न चाहनुहुन्छ भने लोकसेवा ज्ञानमा यहाँहरूले सम्पर्क गर्नुहोला र यहाँहरूले ब्याङ्किङ संस्थागत नमस्कार अब सुन्दै हुनुहुन्छ यहाँहरूले मैले फेरि अर्को नेट चेन्ज गरिसकेँ कुरा पोस्ट ओके अब त क्लियर भयो होला मैले नेट चेन्ज गरेँ अर्कै नेट कनेक्ट भइरहेको रहेछ मैले नेट चेन्ज पनि गरेँ अब चाहिँ यो प्रब्लम हुँदैन है त मैले नेट चेन्ज गर्न बिर्सेछु ओके सबैजना सुन्दै हुनुहुन्छ मलाई सुन्दै हुनुहुन्छ साउन्ड आइरहेको छ सा। के छ एकचोटि कृपया कमेन्ट गरेर बताउनु होला र यहाँहरूले फटाफट एकचोटि सेयर गर्न पनि नबोल्नु होला र यो र भ्रमण गर्ने प्रथम प्रधानमन्त्री कोन् भन्ने प्रश्न यहाँहरूको स्क्रिनमा डिस्प्ले भइसकेको छ युरोप भ्रमण गर्ने प्रथम प्रधानमन्त्री चाहिँ को हुन् त युरोप भ्रमण गर्ने नेपालका प्रथम प्रधानमन्त्री राजा भन्यो भने युरोप जाने प्रथम राजा भनेका को थिए त्रिभुवन थिए भने प्रधानमन्त्री र हिजो चाहिँ तपाईँको अन्तरिक्षमा बसाइने प्रस्तावित सहरको नाम ओल्गा हुनुपर्नेमा अन्यथा भएको रहेछ है अन्तरिक्षमा बसाइने प्रथम के प्रस्तावित सहरको नाम ओल्गा ओके अब हामी युरोप भ्रमण एक सय छ एक सय छब्बिसजना जोइन भइसक्नु भएको छ ओके कि थ्याङ्क यू सो मच यहाँहरू सबैजनालाई स्वागत गर्दै फेरि पनि यहाँहरूले सबैजनाले फटाफट लाइक र सेयर गर्न नबुल्नु होला युरोप भ्रमण गर्ने प्रथम प्रधानमन्त्री बनेको जङ्गबहादुर राणा हुन् कहिले गएका थिए त भन्दाखेरि जङ्गबहादुर राणा विक्रमसम्म उन्नाइस सय छमा गएका थिए उन्नाइस सय पाँचमा जङ्गबहादुरले राणा उपाधि प्राप्त गरेका थिए भने उन्नाइस सय छमा एक वर्ष लामो युरोप भ्रमण गरेका थिए जङ्गबहादुर राणाले र कहिले गरेका थिए त भन्दा विक्रम सम्मत उन्नाइस सय छमा गरेका थिए त्यसै गरेर अर्को प्रश्न रहेको छ मेट्रिक्स पास गर्ने प्रधानमन्त्री मेट्रिक पास गर्ने प्रधानमन्त्री अहिले मेट्रिक पछि एसएलसी आयो एसएलसी आयो होइन मेट्रिक पछि के आयो एसएलसी आयो मेट्रिक पछि एसएलसी आयो एसएलसी पछि अहिले के छ एसइ छ होइन त्यो भएको हुनाले एसइ स्व सरह अथवा एसएलसी स्व जुन मेट्रिक पास मेट्रिक भन्ने थियो त्यो पास गर्ने चन्द्र शमशेर भन्नुभयो सही जवाफ रहेको छ चन्द्र शमशेरले चाहिँ मेट्रिक पास गर्ने अथवा एसएलसी पास गर्ने नेपालका पहिलो प्रधानमन्त्री को हुन् त भन्दाखेरि चन्द्र शमशेर र यिनले कहाँबाट चाहिँ एसएलसी पास गरेका थिए अथवा मेट्रिक पास गरेका थिए त भन्दा कोलकाता विश्वविद्यालयबाट कोलकाता विश्वविद्यालय यो नामलाई पनि यहाँहरूले नबुल्ने कहाँबाट कोलकाता विश्वविद्यालयबाट नेपालका प्रथम एसएलसी पास गर्ने प्रधानमन्त्री बनेका को हुन् भन्दा चन्द्र शमशेर चन्द्र शमशेरले कुन विद्यालयबाट चाहिँ एसएलसी पास गरेका थिए अथवा मेट्रिक पास गरेका थिए त भन्दा कोलकाता विश्वविद्यालयबाट चाहिँ कोलकत्ता विश्वविद्यालय भारतबाट चाहिँ यिनले मेट्रिक पास गरेका थिए अब अर्को प्रश्न कर्मचारीलाई पेन्सनको व्यवस्था कसले गरेका थिए कर्मचारीलाई पेन्सन दिने व्यवस्था है पेन्सन कर्मचारीलाई पेन्सन दिने व्यवस्था कसले गरेका थिए कर्मचारीलाई पेन्सनको व्यवस्था कसले गरेका थिए कसले गरेका हुन् कर्मचारीलाई पेन्सन दिने व्यवस्था कसले गरेका हुन्ध धेरैजना साथीहरूले सही जवाफ दिनुभएको छ भीम पनि भन्दै हुनुहुन्छ भीम होइन जुद्ध शमशेर है जुद्ध शमशेर कर्मचारीलाई पेन्सनको व्यवस्था गर्ने प्रधानमन्त्री जुद्ध शमशेर जुद्ध शमशेरले कर्मचारीलाई पेन्सनको व्यवस्था गरेका थिए त्यसकारण अर्को प्रश्न रहेको छ सुधारवादी र उदारवादी राणा प्रधानमन्त्री बनाले नेपालका कुन प्रधानमन्त्रीलाई सुधारवादी अथवा उधारवादी सुधारवादी धारणा भएका प्रधानमन्त्रीका रूपमा चा, चाहिँ चिनिन्छ चा। चिनिन्छ कुन प्रधानमन्त्रीलाई एक सय एघारजना साथीहरूले लाइक भएको छ थ्याङ्क यू सो मच एक सय सत्तरी त्रिहत्तरजना साथीहरू हेर्दै हुनुहुन्छ यहाँहरू सबैजनाले एकचोटि कृपया फटाफट सेयर फ़ड़ गरेर हामीलाई सपोर्ट गर्न चाहिँ यहाँहरूले नगुल्नुहोला सुधारवादी र उदारवादी देव शमशेर भन्नुभयो सही जवाफ रहेको छ सुधारवादी र उधारवादी प्रधानमन्त्री भनेर कुन प्रधानमन्त्रीलाई चिनिन्छ देव शमशेरलाई सुधारवादी र उधारवादी राणा प्रधानमन्त्री अथवा प्रधानमन्त्री जुन भजे भन्यो भने, भने, भने पनि सुधारवादी अथवा उदारवादी राणा प्रधानमन्त्री को थिए त देव शमशेर अर्को प्रश्न रहेको छ रुन्चे प्रधानमन्त्री भनेका भनेर चाहिँ नेपालका कुन प्रधानमन्त्रीलाई चिनिन्छ है रुन्चे प्रधानमन्त्री भनेर रुन्चे प्रधानमन्त्री भनेर अलिकति केही भन्यो कि रोइहाल्ने हुन्छ नि सानसानो कुरामा पनि आँसु खसालिहाल्ने टाइपको त्यसलाई हामीले के भन्छौँ तिनीहरूलाई रुन्चे भन्छौँ वे रुन्चे भनेर जिस्काउँछौँ नि होइन बच्चा बच्चीहरू रोयो भने रुन्चे भनेर हो त्यस्तै चाहिँ रुन्चे प्रधानमन्त्री भनेर चाहिँ कसलाई भनिन्थ्यो त भन्दा पद्म शमशेर देव शमशेर पनि आइरहेको छ चन्द्र पनि आयो तर पद्म शमशेर चाहिँ रुन्चे प्रधानमन्त्री है रुन्चे प्रधानमन्त्री भन्नाले कुन प्रधानमन्त्रीलाई चिनिन्छ त भन्दा पद्म शमशेरलाई चिनिन्छ अब अर्को प्रश्न रहेको छ अन्तिम राणा प्रधानमन्त्री मोहन शमशेर प्रधानमन्त्री हुँदा कति वर्षका थिए अन्तिम राणा प्रधानमन्त्री मोहन शमशेर अन्तिम राणा प्रधानमन्त्री को हुन् भन्दा मोहन शमशेर अन्तिम राणा प्रधानमन्त्री हो कि एक सय सत्रजना जोडिसक्नु भएको छ कृपया यहाँहरूले फेरि एकचोटि फुटाफुट सेयर गरिदिनु होला दुई सय नपुगेसम्म त हामी लाइभ क्विजमा पनि जाँदैनौँ त्यो भएको हुनाले दुई सयजना पुग्ने बित्तिकै हामी के गर्नेछौँ लाइभ क्विजमा जानेछौँ र त्योभन्दा अगाडि हाम्रो आजको बिहानको क्वेसन फेसबुक पेजको प्रश्नका विषयमा पनि हामी के गर्नेछौँ छलफल गर्नेछौँ फेसबुक पेजमा जुन तपाईँहरूलाई चाहिँ क्वेसन सोधिएको थियो त्यो फेसबुकको पेजको क्वेसनमा चाहिँ कसले सही जवाफ दिनुभएको भएको छ उहाँ एकजना अथवा दुईजना विजेता आउनुहुनेछ त्यहाँबाट पनि अन्तिम राणा प्रधानमन्त्री चौसठी वर्षका भनेर लेख्नु भएको छ सही जवाफ रहेको छ चौसठी वर्षका थिए अन्तिम राणा प्रधानमन्त्री को हुन् त भन्दा मोहन शमशेर हुन् मोहन शमशेर प्रधानमन्त्री हुँदा कति वर्षका थिए भन्दा चौसठी वर्षका थिए र प्रथम राणा प्रधानमन्त्री को हुन् त भन्दा जङ्गबहादुर राणा हुन् र जङ्गबहादुर राणा प्रधानमन्त्री कति कति वर्षको उमेरमा प्रधानमन्त्री भएका थिए त भन्दा अठाइस वर्षको उमेरमा चाहिँ उनी प्रधानमन्त्री भएका थिए भने अन्तिम राणा प्रधानमन्त्री अन्तिम राणा प्रधानमन्त्री कति वर्षका उमेरमा राजा भएका के सरी प्रधानमन्त्री भएका थिए चौसठी वर्षको उमेरमा अब अडतिस सालको पर्व हुँदा नेपालका प्रधानमन्त्री को थिए अडतिस सालको पर्व हुँदाखेरि यो अडतिस सालमा जुन पर्व भयो अडतिस सालको पर्व उन्नाइस सय अडतिस साल है उन्नाइस सय अडतिस सालको पर्व हुँदा नेपालका प्रधानमन्त्री को थिए उन्नाइस सय अडतिस सालमा जुन पर्व घटेको थियो प्रायःजसो राणाकालमा घटेका घटनाहरूलाई पर्वका नामले चाहिँ चिनिन्छ है पर्व भनेर चिनिन्छ त्यो पर्व है अडतिस सालको पर्व हुँदाखेरि नेपालका प्रधानमन्त्री को थिए त र आजको लागि तपाईँहरूको लागि आज बिहानको लागि चाहिँ लाइभ क्विजको प्रश्न आज बिहान छ बजे प्रस्तुत भएको लाइभ क्विजको प्रश्न नेपाली भाषाको पहिलो पत्रिका कुन थियो भनेर यो हिजै पनि स्पष्ट पारिसकेका थियौँ र केही साथीहरूले चाहिँ जो सबैजना साथीहरूले मिलाउनु भएको छ र सेयर पनि टन्नैले गर्नुभएको छ र सेयर गर्ने साथीहरूमध्ये आज चाहिँ नि विजेता घोषणा एकजना अथवा दुईजना हुन सक्नुहुन्छ यहाँ साथीहरूले नाम टिप्दै हुनुहुन्छ यही घोषणा चाहिँ एकछिनमा हामी गर्नेछौँ यो चाहिँ लकी ड्र हुन बाँकी छ र दुई सय उन चालिसजना साथीहरू भएको छ सा। ओके अब हामी चाहिँ लाइभ क्विज गर्छौँ लाइभ क्विजको लागि यहाँहरू सबैजना रेडी हुनुहुन्छ कृपया एकचोटि रेडी लेख्नुहोस् अडतिस सालको पर्माउँदाखेरि रणदीप सिंह थिए अडतिस सालको पढमाउँदाखेरि रणदीप सिंह थिए अब हामी सातौँ प्रश्नमै दुई सय एकचालिसजना साथीहरू भएको छ र अब हामी के गर्नेछौँ लाइभ क्विज गेम खेल्छौँ लाइभ क्विज गेम खेल्छौँ लाइभ क्वेस गेमको लागि यहाँहरू सबैजनाले एकचोटि कृपया रेडी होला र लाइक गर्नुभएको छैन भने लाइक गरेर हामीलाई सपोर्ट गर्न चाहिँ नभुल्नु होला है त र यहाँहरूले लोकसुभा ज्ञान युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला र साथै तपाईँहरू घर बसेरै लोकसुभा तयारी गर्दै हुनुहुन्छ भने यहाँहरूले लोकसुभा ज्ञानमा जोइन भएर ट्युसन क्लास पढ्न सक्नुहुन्छ है ओके तपाईँहरूको लाइभ च्याट बक्स तपाईँहरूको स्क्रिनमा देखिसकेको छ यहाँहरू सबैजनाले चाहिँ अब हामी आज लाइभ क्विज आजको चाहिँ फेसबुकको विजेताहरूको लागि फेसबुकमा बिहान सोधिएको प्रश्नको लागि अब भोलि चाहिँ फेसबुकको नियमहरू यो यो हुनेछ रि सेयर गर्नुपर्नेछ भनेर चाहिँ भनिएको हुने छैन त्यहाँ तपाईँहरूले चाहिँ आफैले सेयर गर्ने लाइक गर्ने र तपाईँहरूले चाहिँ ओके त्यो नहुनु पनि सक्छ है त ल ठिक छ ओके अब हेर्नुहोस् है त अब ओके सबैजना रेडी भइसक्नु भएको छ र म प्रश्न पनि यहाँहरूको लागि सोधिने नै हाल्छु प्रश्न यहाँहरूका लागि चाहिँ प्रश्न रहेको छ योभन्दा पहिला सोधे के प्रश्न सोधिनेछ है योभन्दा पहिला लोकसेवा आयोगले सोधिसकेकै प्रश्न यहाँहरूका लागि सोधिनेछ लोकसेवा आयोगले सोधेकै प्रश्न यहाँहरूका लागि सोधिनेछ लोकसेवा आयोगले के प्रश्न सोधेको छ त भन्दाखेरि प्रश्न यहाँहरूका लागि यस प्रकार रहेको छ थ्री टु वान गो मिति लेख्नु पर्नेछ पुरा मिति मिति महिना र गति तिनटै लेख्नु पर्नेछ प्रश्न यस प्रकार रहेको छ महेन्द्र राजमार्गको शिलान्यास कहिले भएको थियो महेन्द्र राजमार्गको शिलान्यास कहिले भएको थियो नासु प्रशासन दुई हजार त्रिपन्नमा सोधिसकेको प्रश्न हो पछि पनि एक दुईचोटि फेरि यो प्रश्न सोधिसकेको प्रश्न छ दुई हजार त्रिपन्नमा चाहिँ सोधिएको प्रश्न नासुमा र त्यसपछि पनि एक दुईचोटि यो प्रश्न सोधिसकेको छ चाहिँ नि महेन्द्र राजमार्गको शिलान्यास चाहिँ कहिले भएको हो महेन्द्र राजमार्गको शिलान्यास चाहिँ कहिले भएको थियो महेन्द्र राजमार्गको शिलान्यास चाहिँ कहिले भएको थियो महेन्द्र राजमार्गको शिलान्यास कहिले भएको थियो ओके महेन्द्र राजमार्गको शिलान्यास कहिले भएको थियो ओके अब एन्सर हेरौँ सबैभन्दा पहिला कसले सही जवाफ दिनुभएको छ रेडी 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 माथि जाउँ माथि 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 जी, जी को म्यासेज किन डिलिट टिआर काफ्लेजीले सबैभन्दा पहिला सही जवाफ दिनुभयो सेकेन्डमा सङ्गम दुई हजार एक्काइस भन्नुभएको रहेछ होइन दुई हजार उन्नाइस साथी दुई हजार उन्नाइस भन्नुभएको छ पुरामिति लेख्नुपर्ने थियो दुई हजार उन्नाइस एक एक भन्नुभएको छ टिआर काफ्लेजीलाई बधाई छ टिआर काफ्लेजीलाई बधाई छ त्योभन्दा माथि विष्णुप्रसाद पौडेलजीको जस्तो लागेको थियो तर विष्णुप्रसाद पौडेलजीले किन म्यासेज डिलिट गर्नुभयो साथी यहाँ म्यासेज म्यासेज डिलिट किन गर्नुभयो यानी यहाँनिर चाहिँ ठिकै तपाईले सही आन्सर नै लेख्नु भएको जस्तो लागिरहेको थियो दुई हजार एक महिना एक गते टिआर काफ्लेजीले सही जवाफ दिनुभएको छ सुरुमा त्यसपछि आएर है 2019 हजार उन्नाइस बैशाख एक गते भएको 2019 बैशाख एक कते भन्नुभएको छ हरिप्रसाद पनि सही जवाफ दिनुभएको छ त्यसपछि आएर शुक्र पनि सही जवाफ दिनुभयो सुमित्रा पनि सही जवाफ दिनुभयो ए ओके अनि त्यसपछि आएर सन्दीप सिटोलाजीले पनि सही जवाफ दिनुभयो सञ्जय जेसवाल अनि त्यसपछि विनोद तिमिलसेना हेर्नु यो वैशाख लेख्नु पर्दैन कि यत्रो लेख्न सम् लागि त अर्कोले लेखेर पठाइहाल्छ नि मेनुका शर्माजीले पनि सही जवाफ दिनुभएको छ टिका थापा अनि त्यसपछि परिवार उत्सवजीले उन्नाइस एक एक लेख्नुभएको छ होमा सुद सुदास ओके धेरैजना साथीहरूले सही जवाब दिइसक्नु भएको छ ओके यहाँहरू सबैजनालाई धेरै धेरै बधाई छ पहिलो क्विजको विजेताहरू सबैजनालाई के अरे पहिलो क्विजको व्यवस्था विजेता टिआर काफले यहाँलाई बधाई छ यहाँ नियमित पनि हेर्नुहुन्छ यहाँले अब हामी अर्को क्वेसनतर्फ जान्छौँ यो दुई हजार छप्पन्नमा चाहिँ के गरिएको थियो भन्दा यो दुई हजार छप्पन्न सरी त्रिपन्न सालमा चाहिँ नासोमा सोधिएको त्योभन्दा पछि पनि एक दुईचोटि सोधिएको छ ट्याक्कै थाहा भएन अब हामी चाहिँ अब हामी अर्को प्रश्नतर्फ जान्छौँ है अर्को प्रश्नमा चाहिँ हामी यहाँहरूको लागि प्रश्न सोध्नेछौँ प्रश्न चाहिँ अर्को प्रश्नको लागि कृपया एकचोटि यहाँहरूले चाहिँ अर्को प्रश्नको लागि चाहिँ अर्को प्रश्नको लागि यहाँहरू चाहिँ रेडी हुनुहोला कृपया ओके अर्को प्रश्नको लागि रेडी हुनुहुन्छ रेडी भइसक्नु भएको छ दु दुई सय सन्तानब्बेजना साथीहरू पनि जोडी पनि सक्नुभएको छ र दुई सय पाँचजना साथीहरू लाइक पनि गरिसक्नु भएको छ थ्याङ्क यू सो मच र यहाँहरूले ओके तिन सयजना भएको छ यहाँहरू सबैजनाले लाइक गरेर हामीलाई सपोर्ट गर्न पनि नबुल्नु होला प्रश्न यस प्रकार रहेको छ थ्री टू वान, गो नेपालमा आठ हजार पाँच सय मिटरभन्दा अग्ला हिमाल कति रहेका छन् दुई नेपालमा आठ हजार पाँच सय मिटरभन्दा अग्ला हिमालहरू कतिवटा रहेका छन् नेपालमा आठ हजार पाँच सय मिटरभन्दा अग्ला हिमालहरू कतिवटा रहेका छन् नेपालमा आठ हजार पाँच सय मिटरभन्दा अग्ला हिमालहरू कति रहेका छन् नेपालमा आठ हजार पाँच सय मिटरभन्दा अग्ला हिमालहरू कति रहेका छन् ओके जवाफ आइसकेको छ जवाफ आइसकेको छ जवाफ आइसकेको छ ओ फेरि मेरो सिस्टमले फेरि काम गरला ओके आया रेडी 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 सही जवाफ आइसकेको छ मैले देखिसकेको छु विश्वप्रसाद पौडेलजीले ओहो विष्णुजी तपाईँसँग नसकिने नै रहेछ विश्वप्रसाद पौडेलजीले सबैभन्दा पहिला सही जवाफ दिनुभयो त्यसपछि त्यसपछि आठ आठ चौध भन्नुभयो आठ आठ चौध आठ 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 हेर्नुहोस् है तिन सेकेन्डमा सबिना पोखरेलजीले थर्डमा नवराज पौडेलजीले है त्यसपछि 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 हेर्नुहोस् है साथीहरू हेर्नुहोस् है हेर्नुहोस् हेर्नुहोस् तपाईँहरूले पूजा पन्त अनि त्यसपछि आएर हेजन राई अन्जु राई सुमित स्मृति बन्जाडे अनि त्यसपछि हिराचन्द्र अधिकारी शान्तु भुसाल ओके सर यहाँ तपाईँहरूको डिस्प्ले भएको रहेन रहेछ अनि त्यसपछि सुरजाङ राई हेर्नुहोस् है म तपाईँलाई फर्स्टमा कसले कमेन्ट गर्नुभएको छ भन्ने कुरा म देखाउँछु तपाईँलाई माथि यो डिस्प्ले गर्न म बिर्सेछु डिस्प्ले गर्नमा झुक्किएछ ल माथि नै पुगिसकेको छ धेरै माथि गइसकेको छ धेरै माथि गइसकेको छ विष्णुप्रसाद पौडेलजीले चाहिँ सबैभन्दा पहिला सही जवाफ दिनुभएको थियो तिन भनेर धेरैजना साथीहरू झुक्किनु भयो कसरी कसरी झुक्किनु भयो भन्दाखेरि विष्णुप्रसाद पौडेल र टिआर काफले चाहिँ यहाँ दुवैजनालाई बधाई छ र सबैजना साथीहरूले एकचोटि लाइक गरिदिनु होला र हामी यो प्रश्नहरू दुइटै प्रश्नहरू सोधिसकेका प्रश्न हुन् यो नेपालमा आठ हजार भन्दा आठ हजार पाँच सय मिटरभन्दा भनेको थिएँ मैले आठ हजार आठ सय आठ हजार मिटरभन्दा अग्ला भनेर सोधेको थिएन है हाम्रो कमेन्ट देखाउँदैन भन्दै हुनुहुन्छ देखाएको छ साथी मजाले अब नेपालमा आठ हजार पाँच सय मिटरभन्दा अग्ला हिमालहरू कतिवटा छन् भनेर तिनवटा छन् यो खरिदारमा दुई हजार अडसट्ठी यो के भन्दै हुनुहुन्छ एभरेस्ट कञ्चन ए ओके ठिक छ तिनवटा है तिनवटा यहाँनिर चाहिँ आठ हजार पाँच सय मिटरभन्दा तिनवटा यो दुई हजार अठसट्ठी उन्सत्तरी सालमा दुईचोटि एउटै प्रश्न नमस्कार हजुर आउँदै हुनुहुन्छ ओके अब दुईटै दुईचोटि सोधिसकेको प्रश्न यो दुई हजार अठसट्ठी साल र उनसत्तरी सालमा दुईचोटि सोधिसकेको प्रश्न र तपाईँहरूले चाहिँ आठ हजार मिटरभन्दा अग्ला चाहिँ कति छन् भन्ने कुराको चाहिँ के गर्नुभयो कमेन्ट गर्नुभयो आठ हजार पाँच सय मिटरभन्दा अग्ला भन्ने कुरा चाहिँ तपाईँहरूले चाहिँ राम्रोसँग सुन्नु भएन त्यो भएको हुनाले धेरै साथीहरूले चाहिँ साथ आठ हजार मिटरभन्दा माथिका चाहिँ कमेन्ट गर्नुभएको थियो त्यो भएको हुनाले स्क्रिनमा प्रश्न देखाएको छैन भन्दै हुन्छ स्क्रिनमा त प्रश्न देखाएको होइन म झुकिएँ भन्दै हुनुहुन्छ तपाईँ मात्रै झुक्किनु भयो होइन धेरैजना साथीहरू झुक्नुभयो यो दुई हजार अठसट्ठी उनन्सत्तरी सालमा सोधिएको प्रश्न है दुईचोटि सोधिसकेको प्रश्न हो फेरि पनि सोध्न सक्छ सरी यहाँहरू ख्याल यहाँहरूले ख्याल गर्नुहोला आठ हजार पाँच सय मिटरभन्दा अग्ला हिमालहरू तिनवटा रहेका छन् ओके ठिक छ अब हामी अर्को क्वेसन अब हामी लाइभ क्विसको अब यो फेसबुकको चाहिँ साथीहरू फेसबुकको लागि चाहिँ यहाँ लकी ड्र गर्दै हुनुहुन्छ तपाईँहरूलाई फेसबुकमा आजको विजेता को हुनुहुन्छ त्यो हामी तपाईँहरूलाई लास्ट लाइभ क्विस गेममा चाहिँ हाम्रो यहाँहरूलाई चाहिँ त्यो जानकारी गराउनेछौँ अहिले हामी सरसर्ती के गरौँ अब हामी लाइभ क्विसतर्फै जाउँ है अब दरबार हाई स्कुलको स्थापना चाहिँ कसले गरेका थिए भन्ने प्रश्नमा यो चाहिँ यहाँनिर चाहिँ वीर शमशेर भन्ने छ वीर शमशेर होइन अब चन्द्र शमशेर भनेर पढ्नु होला चन्द्र शम सरी जङ्गबहादुर भनेर जङ्गबहादुर है जङ्गबहादुर भनेर याद गर्नु होला त्यसमा चाहिँ धेरै धेरैजसोमा चाहिँ जङ्गबहा जङ्गबहादुरलाई चाहिँ स्थापना के अरे यो चाहिँ स्थापना चाहिँ गरेका जङ्गबहादुरले जङ्गबहादुरले चाहिँ सुरुवात गरेका होइन <गला> जङ्गबहादुरले सुरुवात गरेका र दरबार हाई स्कुलको जुन भवन चाहिँ निर्माण वीर शमशेरले गरेका रहेछन् त्यो भएको हुनाले वीर र जङ्गेमा चाहिँ के थियो कन्फ्युज थियो वीर र जङ्गेमा कन्फ्युज थियो र रह धेरै जसो चाहिँ अलिकति अथेन्टिक सोर्सहरूमा चाहिँ जङ्गबहादुर भनिएको छ दरबार हाई स्कुलको स्थापना स्थापना हाई स्कुलको दरबार हाई स्कुलको स्थापना जुन स्कुलको भवन छ त्यो भवन अहिले जुन अहिले यो पछिल्लो समयमा भएको भवन चाहिँ वीर शमशेरले निर्माण गरेका हुन् तर स्कुलको स्थापना सुरुमा चाहिँ स्कुल स्थापना भएको जङ्गबहादुरले गरेका हुन् भनेर चाहिँ यहाँहरूले चाहिँ बुझ्नु होला है यहाँहरूले चाहिँ स्थापना नै भन्यो भने जङ्गबहादुर दुईवटा अप्सन त कहिले पनि आउँदैन यदि दुइटा अप्सनमा चाहिँ तपाईँको जङ्गबहादुर नआएर वीर शमशेर नै अप्सन आएछ भने भिरै लाउने हो है तर चाहिँ वीर र जङ्गबहादुर दुइटै आएको खण्डमा जङ्गबहादुर लगाउनु होला किनभने भवन निर्माण चाहिँ वीर शमशेरले गरेका र जङ्गबहादुरले चाहिँ स्कुल स्कुलको स्थापना गरेका स्कुल बनाउनुपर्छ स्कुलमा पढाइ हुनुपर्छ भन्ने खालको चाहिँ गरेका भनेर चाहिँ त्यो खालको चाहिँ अहिले पछिल्लो अवस्थामा त्यो पाइएको छ को स... है ओके अब वीर अस्पतालको निर्माण कस कहिले गराएका हुन् अथवा कसले गराएका हुन् अथवा वीर अस्पतालको निर्माण कहिले गरिएको हो भन्दा उन्नाइस सय सडचालिसमा नेपालको बुढो अस्पताल नेपालको सबैभन्दा पुरानो अस्पताल जे जे भने पनि वीर अस्पताल वीर शमशेले निर्माण गरेका हुन् कहिले उन्नाइस सय सडचालिसमा अब अर्को प्रश्नतर्फ जाउँ ओके दुई सय उन्नाइसजना साथीहरू हेर्दै हुनुहुन्छ र दुई सय एकतिसजना साथीहरूले लाइक पनि गरिसक्नु भएको छ ओके सरी तिन सय सोह्रजना साथीहरू हेर्दै हुनुहुन्छ र दुई सय एकतिसजना साथीहरू लाइक गरिसक्नु भएको छ यू सो मच यहाँहरूलाई अझै पनि यहाँहरूले कृपया हामीलाई सपोर्ट गर्नका लागि लाइक गर्न र सेयर गर्न लोकसेवा ज्ञान युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न नबुल्नु होला पञ्चाङ्गको प्रकाशन कुन प्रधानमन्त्रीको पालामा भएको थियो यो जुन तपाईँलाई अहिले लोकसेवा आयोगले योभन्दा पहिला सोधिएका प्रश्नहरू मैले सोधेँ यस्तै प्रश्नहरू लोकसेवा आयोगले सोधेका प्रश्नहरूको चाहिँ हामी कलेक्सन गर्दैछौँ ती प्रश्नहरू चाहिँ सबै तपाईँहरूलाई चाहिँ सोध्ने गरी है सोध्ने गरी चाहिँ तपाईँहरूलाई चाहिँ प्रश्न राख्नेछौँ यहाँहरूले चाहिँ हामीसँगै रहनुहोला र नियमित हेर्न नभुल्नु होला पञ्चाङ्गको प्रकाशन रणदीप सिंहले उन्नाइस सय एकचालिसदेखि चाहिँ के गरेका थिए प्रकाशन गरेका थिए अब अर्को प्रश्न रहेको छ नेपाल र भारत भारतबीच भएको सन् उन्नाइस सय पचासको सन्धिमा नेपालको तर्फबाट कसले हस्ताक्षर गरेका थिए नेपाल र कुन कुनबिच नेपाल र भारत भारतबीच भएको उन्नाइस सय पचासको सन्धिमा नेपालको तर्फबाट हस्ताक्षर गर्ने को थिए त भन्दा आज राणाकाल विशेष एपिसोड रहेको छ त्यो भएको हुनाले राणाभित्रकै कोही हो भन्ने कुरो बुझ्नुहोस् होइन अब नेपाल र भारत भारतबीच भएको उन्नाइस सय पचासको सन्धिमा नेपालको तर्फबाट कसले हस्ताक्षर गरेका थिए नेपालको तर्फबाट कसले हस्ताक्षर गरेका थिए ओके मोहन शमशेर भन्नुभएको छ सही जवाफ रहेको छ मोहन शमशेर मोहन शमशेरले चाहिँ के गरेका थिए भन्दा नेपाल र भारत भारतबिच भएको सन् उन्नाइस सय पचासको सन्धिमा नेपालको तर्फबाट कसले हस्ताक्षर गरेका थिए मोहन शमशेर अब तपाईँलाई योभन्दा पछाडि चाहिँ आजको लाइभ क्विसको प्रश्न चाहिँ लाइभ क्विसको प्रश्न चाहिँ दुईचोटि सोधिसकेको प्रश्न एउटा र एउटा तिनचोटि सोधिसकेको प्रश्न तिनवटा प्रश्नपत्रमा सोधिसकेको र एउटा चाहिँ दुईपटक सोधिसकेको प्रश्न चाहिँ यहाँहरूलाई चाहिँ जानकारी गराउनु छौँ किनभने पुराना कोइसनहरूबाट चाहिँ धेरै जसो दोहोरिन्छन् त्यो पहिल्यैदेखि भनिराखेको पनि छौँ हामीले र ती प्रश्नहरू के गर्नुपर्छ तपाईँहरूले चाहिँ के गर्नुपर्छ पुराना क्वेसनहरू हेर्नु पनि पर पर्छ र पुराना क्वेसनहरूको कलेक्सन हामी गर्दैछौँ र चाँडै नै तपाईँहरूलाई त्यो ल्याउँछौँ है अब अर्को प्रश्नतर्फ जाउँ कार्यालय समय दस बजीदेखि चार बजीसम्म कायम गर्ने राणा है राणा राणा प्रधानमन्त्रीको हुन् तिन सय बिसजना हेर्दै हुनुहुन्छ थ्याङ्क यू सो मच हाम्रो लाइक टार्गेट भनेको तिन सयजना तिन सयजना साथीहरूले लाइक गर्नुहुन्छ कि हुँदैन हेरौँ कतिजनाले हामीलाई सपोर्ट गर्नुहुन्छ अब कार्यालय समय दस बजीदेखि चार बजे कायम गर्ने चाहिँ को हुन् भनेर चाहिँ तपाईँहरूलाई चाहिँ यो दस बजीदेखि चार बजे कायम गर्ने दस बजीदेखि चार बजे कायम गर्ने चाहिँ को हुन् दस बजीदेखि चार बजे कायम गर्ने को हुन् दस बजीदेखि चार बजीसम्म कार्यालय समय दस बजीदेखि चार बजीसम्म कायम गर्ने को हुन् अब हेर्नुहोस् है देव शमशेर र भीम शमशेर पनि आउन थालो पद्म भीम शमशेर देव शमशेर भीम शमशेर भीम शमशेर देव शमशेर र भीम शमशेर आयो है यहाँनिर देव शमशेर र भीम शमशेर आयो यही नजुकिनु होला भनेर फेरि पनि दोहोऱ्याएर राखेको यो प्रश्न कार्यालय समय दसदेखि चार कायम गर्ने भनेका भीम शमशेर कार्यालय समय दस बजेदेखि चार बजेसम्म कायम गर्ने राणा प्रधानमन्त्री भनेका को हुन् भन्दा भीम शमशेर अर्को प्रश्न रहेको छ कार्यालय समय फागुनदेखि कार्तिकसम्म टेन टु फाइभ र मङ्सिरदेखि माघसम्म टेन टु फोर कायम गर्ने प्रधानमन्त्री चाहिँ को हुन् त भन्दा यी चाहिँ पद्म शमशेर हुन् है पद्म शमशेरले है पद्म शमशेरले के गरेछन् त भन्दाखेरि रोन्चे प्रधानमन्त्री पद्म शमशेर रोन्चे प्रधानमन्त्रीले के गरेछन् दुई प्रकारमा चाहिँ समय विभाजन गरेछन् फागुनदेखि कार्तिकसम्म फाका भनेर सम्झिनु होला फागुनदेखि कार्तिकसम्म टेन टु फाइभ र ममा भनेपछि मङ मङ्सिरदेखि माघसम्म दसदेखि चार बजेसम्म कायम गर्ने गरेछन् जाडोमा चाहिँ के गरे एक घन्टा चाहिँ चाँडो छुट्टी दिए भने गर्मी महिनामा चाहिँ गर्मी महिनामा चाहिँ के गरे एक घन्टा बढी समय चाहिँ राखेका थिए अब अर्को प्रश्न रहेको छ दिउर दिउँसो बाह्र बजे तो तोपड्काउने यो देवशमशेर भइहाल्यो देवशमशेरसँगै अर्को एउटा प्रश्न मैले आज तपाईँहरूलाई त्यो अगाडिको प्रश्न राखेको भनेको यही प्रश्नको लागि हो यो प्रश्न पनि सँगसँगै बुझ्नुहोला शुक्रबार आधा र शनिबार पुरा दिने बिदा दिने चलन चाहिँ कसले चलाएका हुन् शनिबार पुरै बिदा दिने शनिबार पुरै बिदा दिने र शुक्रबार आधा मात्र बिदा दिने चलन कसले चलाएका हुन् ओके तिन सय नौजना साथीहरू हेर्दै हुनुहुन्छ लोकसेवा ज्ञान लाइबुछु एक सय साठी श्रृङ्खलामा छौँ हामी र म यहाँहरूसँगै छु प्रयागलाल कुमाई र यहाँहरू सबैजनाले चाहिँ कृपया मन परेमा लाइक सेयर र लोकसेवा गान युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला र यदि तपाईँले केही हाम्रा कमी कमजोरीहरू छन् भने सल्लाह सुझाव र प्रतिक्रिया हामीलाई दिँदै गर्नुहोला है त अब शुक्रबार भीम शमशेर नै भन्नुभयो धेरैजना साथीहरूले शुक्रबार आधा बिदा दिने शुक्रबार आधा बिदा दिने चलन कसले चलाए भीम शमशेरले शनिबार पुरा बिदा दिने चलन कसले चलाए भीम शमशेरले है अब अर्को प्रश्न Premises, अब म राष्ट्रको no नोकर हुँ भन्ने राणा प्रधानमन्त्री को हुन् म राष्ट्रको नोकर हुँ य रुन्चे प्रधानमन्त्री को हुन् रुन्चे प्रधानमन्त्री कार्यालय समय फागुनदेखि कार्तिकसम्म दसदेखि पाँच कायम गर्ने र मङ्सिरदेखि माघसम्म दस बजीदेखि चार बजी कायम गर्ने प्रधानमन्त्री पद्मा शमशेर नै को हुन् त भन्दा म राष्ट्रको नोकर हुँ भन्ने प्रधानमन्त्री हुन् म राष्ट्रको नोकर हुँ भन्ने प्रधानमन्त्री पद्म शमशेर अब अर्को प्रश्नतर्फ जाउँ अर्को प्रश्न रहेको छ प ओके okay. अब गोर्खापत्रको प्रकाशन कहिले र कसको पालामा भएको थियो गोर्खापत्रको प्रकाशन चाहिँ कहिले भयो अनि कसको पालामा भयो यो दुइटै प्रश्नहरू अब आजको प्रश्न पनि तपाईँहरूलाई के थियो लोकसेवा ज्ञानको आजको लाइभ क्विज फेसबुक क्विजमा चाहिँ कसले सबैभन्दा पहिला चाहिँ आज आजको फेसबुक क्विज विजेता को हुनुहुन्छ त्यो एकैछिनमा चाहिँ घोषणा हुन्छ एकैछिनमा तपाईँहरूले चाहिँ अब हामी लास्ट अन्तिम लाइभ क्विजमा घोषणा गर्नेछौँ त्यो को विजेता हुनुभयो आजको चाहिँ फेसबुकमा पोस्ट गरिएको उसको प्रश्नको भन्ने कुरामा चाहिँ ओके एकैछिनै साथीहरू मेरो चाहिँ ओके प्रश्न गोर्खापत्र गोर्खा उन्नाइस सय अन्ठाउन्न एक महिना चौबिस गते देवशमशेर अब चौबिस गते वैशाख चौबिसलाई कुन दिवसका रूपमा मनाइन्छ बै वैशाख चौबिसलाई कुन दिवसका रूपमा मनाइन्छ वैशाख चौबिसलाई कुन दिवसका रूपमा मनाइन्छ भन्नुहोस् अब भन्नुहोस् वैशाख चौबिसलाई कुन दिवसका रूपमा मनाइन्छ वैशाख चौबिसलाई कुन दिवसका रूपमा मनाइन्छ गोर्खापत्रको प्रकाशन गोर्खापत्रको प्रकाशन उन्नाइस सय अन्ठाउन्नमा भएको उन्नाइस सय अन्ठाउन्नमा कहिले वैशाख चौबिसमा र त्यो प्रधानमन्त्री को थिए त्यो गोर्खापत्र प्रकाशन हुँदा नेपालको प्रधानमन्त्री को थिए त भन्दा देवशमशेर थिए है देवशमशेर को हुन् भन्दा सुधारवादी र उधारवादी राणा प्रधानमन्त्री हुन् सुधारवादी राणा प्रधानमन्त्रीले नै के गरेका रहेछन् सुधारको काम गरेका रहेछन् गोर्खापत्रको प्रकाशनको काम गरेका रहेछन् जसमा उनले के गरेका थिए भन्दा सम्पादकलाई सरकारको स्वस्थ आलोचना गर्न स्वतन्त्रता दिएको थियो त्योभन्दा अगाडिका कुनै पनि राणा प्रधानमन्त्रीले तपाईँको घरमा घोडा छ घोडा चढ्नको चा। लागि पनि राणाहरूको चाहिँ के गर्नु पर्थ्यो पर्मिसन लिनु पर्थ्यो है त्यस्तो खालको चाहिँ जहानिया एउटा चाहिँ राणा शासन आ, काल आ, यो जुन राणा शासनले त्यसरी जगडेको थियो नेपाल नेपाली जनताहरूलाई पनि गोर्खापत्रको प्रकाशन पनि गरे उन्नाइस सय अन्ठाउन्नमा चाहिँ वैशाख चौबिसमा गोर्खापत्रको प्रकाशन पनि भयो उनकै पालामा यदि चाहिँ उनी चाहिँ निरङ्कुशवादी थिए साँच्चीकै निरङ्कुश थिए यिनी चाहिँ सुधारवादी थिएनन् भने गोर्खापत्रको प्रकाशनै हुन्थेन होइन किनभने गोर्खापत्रको प्रकाशन हुनु भनेको सूचना संसारमा चाहिँ जनताको पहुँच बढ्नु हो जसले गर्दा गर्दा के हुन्थे जनताहरू जागरुक हुन्थे र यो प्रकाशन चाहिँ भयो देवशमशकै पालामा किनकि यिनी सुधारवादी र उदारवादी थिए र यिनले सम्पादकलाई सरकारको स्वस्थ आलोचना गर्न कडा रूपमा प्रस्तुत नभएर सकारात्मक सा, सा, तरिकाले र सुझाव दिने तरिकाले चाहिँ यो आलोचना गर्न पनि यिनले के गरे यिनले स्वतन्त्रता दिए यिनी चाहिँ के थिए सुधारवादी उदारवादी राणा प्रधानमन्त्री अब अर्को प्रश्नतर्फ जाउँ अर्को प्रश्न यहाँहरूको स्क्रिनमा यस प्रकार रहेको छ नेपालमा महाभूकम्प कहिले र कसको पालामा यो धेरैचोटि सोधिसकिएको प्रश्न पनि हो त्यो भएको भएर पनि साथहरूलाई चाहिँ सबैलाई थाहा होला सायद यो नेपालमा चाहिँ महाभूकम्प चाहिँ कसको पालामा गएको थियो त भन्दा जुद्ध शमशेरको पालामा कहिले गएको थियो भन्दा उन्नाइस सय नब्बे माघ दुईमा माघ दुईलाई चाहिँ कुन दिवसका रूपमा मनाइन्छ नेपालमा माघ दुईलाई कुन दिवसका रूपमा मनाइन्छ यो पनि प्रश्नको सही जवाफ यहाँहरूले चाहिँ कमेन्ट गर्नुहोला है यसको सही जवाफ चाहिँ यहाँहरूले कमेन्ट गर्नुहोला माघ दुईलाई कुन दिवसका रूपमा मनाइन्छ माघ दुईलाई कुन दिवसका रूपमा मनाइन्छ माघ दुई गतेलाई कुन दिवसका रूपमा मनाइन्छ उन्नाइस सय नब्बेमा कसको पालामा गएको थियो महाभूकम्प जुद्ध शमशीरको पालामा गएको थियो भने माघ दुईलाई माघ दुईलाई कुन दिवसका रूपमा मनाइन्छ राष्ट्रिय भूकम्प सुरक्षा दिवसका रूपमा मनाइन्छ राष्ट्रिय भूकम्प सुरक्षा दिवसका रूपमा के गरिन्छ माघ दुईलाई मनाइन्छ अब अर्को प्रश्न अब अर्को प्रश्नतर्फ जाउँ अर्को प्रश्न रहेको छ स्कुलका पिता भनेर कुन प्रधानमन्त्रीलाई चिनिन्छ स्कुलका पिता भनेर कुन प्रधानमन्त्रीलाई चिनिन्छ नेपालमा सर्वप्रथम व्यावसायिक शिक्षाको सुरुवात गर्ने व्यक्ति भनेका चाहिँ कोन भन्दा जयस्थिति मल्ल नेपालमा के गर्ने नेपालमा व्यावसायिक शिक्षाको सुरुवात गर्ने व्यक्ति अथवा राजा भनेका चाहिँ कोन जयस्थिति मल्ल जयस्थिति मल्लले नेपालमा सबैभन्दा पहिला व्यावसायिक शिक्षाको चाहिँ सुरुवात गर्नुभएको हो भने नेपालमा नेपालका चाहिँ कुन व्यक्तित्वलाई स्कुलका पिता भनेर चिनिन्छ भन्दा पद्म शमशेरलाई सबैजनालाई बधाई छ अब अर्को प्रश्न नेपालमा महिला शिक्षाको सुरुवात कुन प्रधानमन्त्रीको पालामा भयो त है स्कुलका पिता भनेर चाहिँ भनिन्छ स्कुलका पिता भनेर पद्म शमशेरलाई चिनिन्छ भने स्कुलका पिता भनेर पद्म शमशेरलाई चिनिन्छ भने नेपालमा महिला शिक्षाको सुरुवात चाहिँ कुन प्रधानमन्त्रीको पालामा भएको हो नेपालमा महिला शिक्षाको सुरुवात कुन प्रधानमन्त्रीको पालामा भयो त भन्दा वीर शमशेरको पालामा र महिला शिक्षाको शिक्षा दिनका लागि महिला शिक्षाको सुरुवात नेपालमा गर्नुपर्छ भन्नका लागि प्रेरणा दिने अथवा चाहिँ सपोर्ट गर्ने को थिइन् त भन्दा गङ्गा माई अथवा गङ्गा वाई है गङ्गा वाई गङ्गा वाई कतै कतै गङ्गा माई पनि भनेको पाइन्छ गङ्गा वाई चाहिँ वाइले चाहिँ के गरेकी थिइन् भन्दाखेरि सहयोग गरेकी थिइन् उनी भारतीय नागरिक हुन् नेपालमा महिला शिक्षाको सुरुवात कुन, कुन पार्दा प्रधानमन्त्रीको पालामा भएको वीर शमशेरको पालामा सुरुवात गर्नका लागि सहयोग गर्ने गङ्गा गङ्गा वाइ थिइन् है त्यसै गरेर हामी अर्को प्रश्नतर्फ जान्छौँ राणा उपाधि धारण गर्ने पहिलो व्यक्ति चाहिँ को हुन् राणा उपाधि धारण गर्ने पहिलो व्यक्ति चाहिँ को हुन् भन्दा जङ्गबहादुर राणा जङ्गबहादुर राणा राणा उपाधि उपाध। प्राप्त गर्ने जङ्गबहादुर कुवर भनौँ न राणा उपाधि पाउनुभन्दा अगाडि त उनी कुँवर हुन् जङ्गबहादुर कुमार राणा उपाधि धारण गर्ने प्रथम व्यक्ति हुन् त्यसै गरेर राणाहरूलाई रा एबिसी क्लासमा विभाजन गर्ने प्रधानमन्त्री को हुन् तिन सय आठजना साथीहरू हेर्दै हुनुहुन्छ दुई सय अस्सीजना साथीहरूले लाइक गरिसक्नु भएको छ थ्याङ्क यू सो मच अब बाँकी बिसजना साथीहरूको कमी छ यहाँहरूले कमेन्ट लाइक गरेर आजको हाम्रो टार्गेट पुरा गर्नुहुनेछ भन्ने एकदम अपेक्षा रहेको छ है अब हामी चाहिँ हाम्रो चाहिँ आजको हाम्रो हिजोको प्रश्न यस्तो आज बिहान लोकसेवा ज्ञानको फेसबुक पेजमा सोधिएको प्रश्न यो थियो नेपाली भाषाको पहिलो पत्रिका कुन हो अप्सन ए e, गोर्खा भारत जीवन अप्सन बी सुधासागर अप्सन सी आवाज अप्सन डी गोर्खा पत्र अब यसमध्ये पोइजमा सहभागी हुनको लागि सही जवाफ कमेन्ट गर्नुपर्ने थियो लोकसेवा ज्ञान डट कमको अफिसियल फेसबुक पेज पनि लाइक गरेको हुनुपर्ने र पोस्टलाई लाइक र सेयर गरेको हुनुपर्ने बेलुका नौ बजी चाहिँ साढे नौ बजी आजको अहिलेको लाइभ क्विजमा के गरिनेछ विजेता घोषणा गरिनेछ ओके रिजल्ट आइसकेको छ यहाँहरूले अन्तिम लाइभ क्विजमा चाहिँ हामी त्यो विजेता घोषणा गर्नेछौँ है ओके अब हामी क्विजतर्फै जाउँ क्विजमा राणाहरूलाई एबिसीमा विभाजन गर्ने को थिए त भन्दा चन्द्र शमशेर थिए र साथीहरू सबैजनाले ए र सी हेर्नुहोस् है सी र डी पनि कमेन्ट गर्नुभएको छ अहिले सेम यही छ हालत पनि तपाईँहरूले चाहिँ कमेन्ट गर्दाखेरिको अवस्थामा पनि यसमा चाहिँ तपाईँहरूलाई प्रष्ट गर्छु म के हो भन्ने कुरा है तपाईँहरूलाई फेरि प्रश्न पार्नुपर्ने अवस्था भएको छ यो क्वेसनमा पनि अब अर्को प्रश्नतर्फ जाउँ हेर्नुहोस् है अर्को प्रश्न धेरैजनाले ए कमेन्ट गर्नुभएको छ है अब सी क्लासका राणाहरूलाई उपत्यकाबाट निष्कासन कसले गरेका थिए सी क्लासका राणाहरूलाई उपत्यकाबाट निष्कासन गर्ने चाहिँ को हुन् त एबिसीमा विभाजन गर्ने चन्द्र शमशेर हुन् भने एबिसीमा विभाजन गर्ने चन्द्र शमशेर हुन् भने सी क्लासका राणाहरूलाई उपत्यकाबाट निष्कासन गर्ने व्यक्ति को हुन् ओके okay. सबैजनाले so, एकचोटि सेयर गर्न नभुल्नु होला र तपाईँहरूले लोकसेवा ज्ञान डट कम भनेर भोलि बिहान चाहिँ छ बजे लोकसेवा ज्ञानको एउटा क्विजको प्रश्न चाहिँ तपाईँहरूलाई अपलोड अपलोड हुनेछ त्यो क्विजको प्रश्न सही जवाफ दिने लाइक गर्ने र सेयर गर्नेमध्ये र सबैभन्दा धेरै सेयर गर्नेमध्येबाट चाहिँ एकजनालाई चाहिँ विजेता घोषणा गरिनेछ पचास रुपियाँको रिचार्ज कार्ड रहनेछ त्यो हिजो पनि दुईजनालाई गऱ्यौँ र आज पनि दुईजनालाई नै गर्नेछौँ है दुईजनालाई चाहिँ हामी विजेता घोषणा गर्नेछौँ यहाँहरूले चाहिँ त्यसमा सहभागिता जनाउन सक्नुहुन्छ युद्ध शमशेर भनेर धेरैले सही जवाफ दिइसक्नु भएको छ युद्ध शमशेरले सिलाइ उपत्यकाबाट निष्कासन गरे गोर्खा दक्षिण बाहु के र प्रिय दर्शन उपाधिको सुरुवात चाहिँ कसले गरेका हुन् गोर्खा दक्षिण बाउ र प्रेयदर्शन उपाधि गोर्खा दक्षिण भाउ र प्रेयदर्शन उपाधिको सुरुवात कसले गरेका हुन् निर्मला भट्टजी नामै आउँदैन भन्दै हुनुहुन्छ मजाले आइरहेको छ तपाईँ तपाईँ एकदम कहिले काहीँ छुट्यो मात्रै नत्र नियमित हेर्नु पनि हुन्छ था हामीलाई थाहा छ तपाईँको चाहिँ नाम आउँछ कुनै दिन राम्रोसँग मेहनत गर्नु गर्नुपऱ्यो मेहनत गर्दै जानुहोस् मजाले आउँछ है ओके गोर्खा दक्षिण बाउ र प्रिय दर्शन उपाधिको सुरुवात गर्ने चाहिँ को थियो भन्दा वीर शमशेर वीर शमशेरले गोर्खा दक्षिण प्रिय र प्रिय दर्शन, दर्शन उपाधिको सुरुवात गरे भने तेजाराथाको स्थापना चाहिँ कसले गरेका हुन् तेजाराथ अड्डाको स्थापना दुई सय पन्चानब्बे अब पाँचजना साथीहरूले लाइक गर्नुभयो भने हामी तिन सय लाइक आजको हाम्रो टार्गेट पुरा हुनेछ थ्याङ्क यू सो मच यहाँहरूलाई यो सपोर्टको लागि र ओके चाँडो चाँडो जाउँ भन्नुभएको छ धेरैजना साथीहरूले सही अब चाँडै जाउँ रणदीप है धेरै पछि आज हेरियो भन्दै हुनुहुन्छ स्वागत छ यहाँलाई फेरि पनि तेजारथ अड्डाको स्थापना चाहिँ रणदीप सिंहले गरेका थिए भने अब कमान्डरी किताबखानाको स्थापना हेर्नुहोस् है तेजारथ अड्डा कमान्डरी किताबखाना यस्ता यस्ता उखाडा जाँच कमिसन यस्ता क्वेसनमा चाहिँ तपाईँहरू के हुनुहुन्छ जोकिने सम्भावना बढी हुन्छ त्यो भएको हुनाले तेजारथ अड्डाको स्थापना रणदीप सिंह के रथ तेजारथ है तेजारथ अड्डाको स्थापना रणदीप सिंहले गरेका हुन् भने कमान्डरी किताब खानाको स्थापना जङ्गबहादुरले गरेका हुन् जङ्गबहादुरले ओके थ्याङ्क यू सो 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 मच हाम्रो टार्गेट कुरा भएको छ थ्याङ्क यू सो मच कमान्डरी किताबखानाको स्थापना जङ्गबहादुरले गरेका थिए भने अब भन्नुहोस् उखडा जाँच गठन कमिसन गठन गर्ने तिनवटा प्रश्नहरू यहाँनिर हेर्नुहोस् है राणाकालका लागि यो अलिकति झुकिने खालको तेजारथ अड्डाको स्थापना रणदीप सिंह तेजा र थड्डाको स्थापना रणदेव सिंहले अनि गोर्खा दक्षिण बाहु र प्रियदर्शन उपाधि वीर शमशेरले र कमान्डरी किताबखाना जङ्गबहादुरले है जङ्गबहादुरले चाहिँ के गरेका थिए बेलायतमा चाहिँ पत्रिका उल्टोबाट पढाएको थिएँ त्यो भएर कमान्डरी किताबखाना होइन अवश्य उल्टोबाट पढ्दिनँ भनेर चाहिँ किताब खानाको चाहिँ स्थापना गरे भनेर सम्झिनुहोस् होइन कमान्डरी किताब खाना जङ्गबहादुरले र उखाडा जाँच कमिसन चाहिँ भीम शमशेरले उखाडा जाँच शेरले अब अर्को प्रश्नतर्फ जाउँ हामी एसएलसी बोर्डको स्थापना जन्म मृत्यु दर्ता अड्डाको स्थापना कसको पालामा भएको हो यो प्रश्न मैले यहाँहरूलाई योभन्दा पहिला पनि सोधिसकेको हो योभन्दा पहिला सोधिसकेको पनि प्रश्न भएको हुनाले सम्भवतः कसैले पनि यो क्वेसन बिगार्नुहुन्न भन्ने चाहिँ मेरो मान्यता अपेक्षा रहेको छ है ओके शुद्ध शमशेर भन्दै हुन्छ सही जवाफ रहेको छ शुद्ध शमशेरको पालामा एसएलसी बोर्डको स्थापना जन्म मृत्यु दर्ता अड्डाको स्थापना भएको थियो अब आफ्नो नामको पछाडि जबरा लेख्ने पहिलो राणा प्रधानमन्त्रीको र भोलि बिहान पनि आठ बजे ठ्याक्कै छ बजे के हुनेछ एउटा प्रश्न तपाईँहरूलाई अपलोड हुनेछ त्यो प्रश्नको सही जवाफ मध्ये सही जवाफ दिने लाइक गर्ने सेयर गर्नेमध्ये एकजनालाई दुईजनालाई चाहिँ हामी के गर्छौँ बेलुका चाहिँ के गर्छौँ विजेता घोषणा गर्छौँ यहाँहरू सबैजनाले भोलि बिहान छ बजे जुन क्वेसन छ बजीदेखि अहिले साढे नौ बजेसम्म नौ बजीभन्दा साढे नौभन्दा दस पन्ध्र मिनट अगाडिसम्म मजाले चाहिँ तपाईँहरूले के गर्न सक्नुहुन्छ कमेन्ट गर्न सेयर गर्न सक्नुहुनेछ र बेलुकाको चाहिँ पुरस्कारमा सहभागी हुन सक्नुहुनेछ है ओके आफ्नो नामको पछाडि जबरा लेख्ने पहिलो राणा प्रधानमन्त्री भनेका वीर शमशेर जुद्ध शमशेर धेरैले जुद्ध पनि कमेन्ट गर्दै हुनुहुन्छ है जुद्ध पनि कमेन्ट गर्दै हुनुहुन्छ वीर शमशेर आफ्नो नामको पछाडि जबरा लेख्ने भनेको वीर शमशेर त्यसै गरेर राणा उपाधि धारण गर्ने पहिलो व्यक्ति राणा उपाधि धारण गर्ने पहिलो व्यक्ति चाहिँ को हुन् त भन्दा जङ्गबहादुर राणा अघि पनि यो प्रश्नको विषयमा हामीले सलफल गऱ्यौँ त्यसै गरी अर्को प्रश्न रहेको छ जङ्गबहादुरलाई राणा उपाधि दिने चाहिँ को हुन् त है जङ्गबहादुरलाई राणा उपाधि दिने को हुन् र कहिले दिए यो दुईवटा प्रश्नको चाहिँ यहाँहरूसँग यो दुईवटा प्रश्नहरूको चाहिँ मैले उत्तर चाहे हेरौँ साथीहरूले कतिको याद गर्नुभएको छ अहिले भर्खरै पनि मैले तपाईँहरूलाई भनेको थिएँ ओके ओ भर्खरै पनि भनेको सायद याद होला तपाईँहरूलाई ओके तिन सय तेह्रजना साथीहरू हेर्दै हुनुहुन्छ तिन सय तेह्रजना साथीहरूले लाइक पनि गरिसक्नु भएको छ थ्याङ्क यू सो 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 मच र चारजना साथीहरूले डिसलाइक पनि गर्नुभएको छ कृपया हामीलाई चाहिँ यहाँहरूले चाहिँ केही मन नपरेका कुरा छन् भने हामीलाई भन्नुहोला र मन परेका कुरा छन् भने साथीभाइहरूलाई भन्नुहोला र तपाईँहरूले कमेन्ट बक्समा सल्लाह सुझाव र प्रतिक्रिया दिनुहोला तपाईँहरूका सल्लाह सुझाव र प्रतिक्रिया चाहिँ हामीले आत्मसात गर्ने नै छौँ कहिलेकाहीँ केही कुराहरू चाहिँ के हुनसक्छन् कहिलेकाहीँ ढिलो हुनसक्छन् है मामा भन्नुभयो मामा चाहिँ तपाईँले चाहिँ नामाकरणको विषयमा भन्नुभयो होला नामाकरणको कुरा होइन है नामाकरणको कुरा होइन उन्नाइस सय पाँचमा राणा उपाधि दिने होइन होइन जङ्गबहादुर भनेर नामाकरण गरेका चाहिँ मामाले हो जङ्गे भनेर तर ऐ, राणा उपाधि दिने भनेको सुरेन्द्र हो यो दुईवटा कुरामा तपाईँहरू झुकिनु भएन है राणा उपाधि दिने भनेर सोधेको छ राणा उपाधि सुरेन्द्रले दिएका हुन् उनका विश्वास पात्र थिए सुरेन्द्र है जङ्गबहादुर र सुरेन्द्र एकदम लङ्गौटिया यार भने जस्तै थिए एकदमै मिल्ने उनलाई चाहिँ राणा उपाधि सुरेन्द्रले दिएका हुन् र कहिले भन्दाखेरि उन्नाइस सय पाँचमा दिएका हुन् जङ्गबहादुर भनेर नामाकरण गरेका चाहिँ मामाले हो है माथवर सिंहले अब नेपालमा चाहिँ सर्वप्रथम कसले विदेशी बैङ्कमा पैसा राख्ने चलन चलाएका थिए विदेशी बैङ्कमा पैसा है विदेशी बैङ्कमा पैसा भनेको प्रायःजसो के मानिन्छ कालो धनलाई चाहिँ लगेर विदेशी बैङ्कहरूमा चाहिँ पैसा राख्ने राख्ने गर्छन् धेरैजसोले होइन योभन्दा पहिलाको पानामा पेपर्स पनि के हो त्यो पानामा पेपर्स काण्ड पनि यही हो देशबाट चाहिँ कर्सली गरेको पैसाहरू जति लगेर बाहिर राख्ने होइन हो त्यस्तै अहिले चाहिँ नेपालमा सर्वप्रथम कसले विदेशी बैङ्कमा पैसा राख्ने चलन चलाए त भन्दाखेरि आ... ओ सरी साथीहरू सरी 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 नेपालमा सर्वप्रथम वीर शमशेरले वीर शमशेरले यहाँनिर म साथीहरूको गाउनु पढ्न खोज्दै थिएँ बिहा आयो ठिक छ अब अर्को प्रश्न नेपाल म भएको छ नेपालमा है नेपालमा सबैभन्दा पहिले रेडियो सेट राख्ने को हो त रेडियो सेट नेपालमा सबैभन्दा पहिला रेडियो सेट नेपालमा सबैभन्दा पहिला रेडियो पनि तपाईँले चाहिँ घरमा तपाईँसँग पैसा छ त्यो रेडियो पनि घरमा राख्न पाउनुहुन्थेन क्या तपाईँसँग रेडियो रेडियो किन्ने पैसा पनि छ किनेर किन्न पनि सक्नुहुन्छ तर लहर बजाउन पाउनुहुन्थेन होइन त्यस्तो खालको थियो राणा शासन राणा शासनमा यद्यपि तपाईँको निरङ्कुश धेरै अत्यन्तै निरङ्कुश भए पनि जहानीय राणा शासन भए पनि सुधारका कामहरू पनि राम्रै भएका थिए अहिलेका गणतन्त्रभन्दा त राम्रै भएको जस्तो लाग्छ मलाई चाहिँ होइन ओके okay. तर ने जनतालाई चाहिँ अधिकार चाहिँ एकदमै अधिकारबाट चाहिँ धेरै अधिकारहरू त्यो वञ्चित राखिएको थियो र जुद्ध शमशेर चाहिँ के हुन् भन्दाखेरि नेपालमा सबैभन्दा पहिले रेडियो सेट राख्ने अहिले त रेडियो सेडियो केही पनि छैन सबैजनासँग मोबाइल हुन्छ मोबाइलमै रेडियो अनलाइनमै रेडियो युट्युबमै रेडियो ट्विटरमै भिडियो सबैतिर सबैतिर जहाँबाट वेबसाइटमै रेडियो होइन जताततै चाहिँ रेडियो सुन्न पाइन्छ सबैभन्दा पहिला चाहिँ जुद्ध शमशेरले राखेका थिए है Hmm. अब आकाशवाणीको स्थापना र राष्ट्रिय आर्थिक समितिको गठन, ए आर्थिक गठन।, आर्थिक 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 गठन है राष्ट्रिय आर्थिक समितिको गठन होइन त्यतिखेर पनि आर्थिक देशको चाहिँ आर्थिक उन्नतिका विषयमा पनि चिन्तित हुँदोरहेछन् राणाहरू पनि होइन आकाशवाणीको स्थापना र राष्ट्रिय आर्थिक समितिको गठन चाहिँ कसले गरेका थिए त भन्दा मोहन शमशेर कमेन्ट गरिसक्नु भएको छ सही जवाफ रहेको छ मोहन शुभेक्षा रेग्मेजीले लक्ष्मण थापाजीले लगायत धेरैजनाले सही जवाफ दिनुभएको छ आकाशवाणीको स्थापना र राष्ट्रिय आर्थिक समितिको यो आकाशवाणीको त तपाईँले धेरै ठाउँमा प्रश्न भेटिन्छ तर यो राष्ट्रिय आर्थिक समितिको गठनका कुरा पनि तपाईँहरूले पछाडिको याद गर्नुहोला मोहन शमशेरको पालामा भएको अब जयतु संस्कृतम आन्दोलन कसको पालामा भएको हो भन्दाखेरि रुन्चे प्रधानमन्त्रीको पालामा भएको हो अब भन्नुहोस् ती रुन्चे प्रधानमन्त्री चाहिँ को थिए त रुन्चे प्रधानमन्त्री को पालामा भएको हो जयतु संस्कृतम आन्दोलन भने रुन्चे प्रधानमन्त्री चाहिँ को थिए त ल भन्नुहोस् जयतु संस्कृतम आन्दोलन रुन्चे प्रधानमन्त्रीको पालामा भएको हो भने अब भन्नुहोस् ती रुन्चे प्रधानमन्त्री को थिए त भन्दा रुन्चे प्रधानमन्त्री रुन्चे प्रधानमन्त्री रुन्चे प्रधानमन्त्री को थिए त भन्दा रुन्चे प्रधानमन्त्री रुन्चे प्रधानमन्त्री को थिए पद्म शमशेर पद्म शमशेर भन्नुभयो पद्म शमशेर म राष्ट्रको नोकर हुँ भन्ने स्कुलका पिता र रुन्छे प्रधानमन्त्री है बच्चा बच्चीहरू स्कुल जाँदा के गर्छन् रुन्छन् नि होइन हो त्यही भएर स्कुलका पिता चाहिँ स्कुल जाँदा रहेछन् अथवा स्कुलका पिता स्कुल जाँदा रहेछन् भनेर बुझ्नु होला स्कुलका पिता र हुन्छे प्रधानमन्त्री दुइटै भनेको पद्म शमशेर जयतु संस्कृतमा आन्दोलन कसको पालामा भयो पद्म शमशेरकै पालामा भयो त्यसै गरेर यी पद्मशमशेरले के गरे समय फागुनदेखि कार्तिकसम्म टेन टु फाइभ र मङ्सिरदेखि माघसम्म टेन टु फोर कायम गरे भनेर पनि यहाँहरूले जान्ने है अब हामी अर्को प्रश्नतर्फ जान्छौँ अर्को प्रश्न रहेको छ अर्को प्रश्न भाषा पाठशालाको स्थापना गर्ने राणा प्रधानमन्त्री को थिए भाषा पाठशालाको स्थापना गर्ने राणा प्रधानमन्त्री को थिए साथीहरूलाई निन्द्रा लागिसक्यो जस्तो छ साथीहरू घट्न थाल्नुभयो यसरी पढ्ने बेलामा निधाइयो भने चाहिँ के हुन्छ इक्जाममा गोलो लाउने बेलामा पनि गोलो लाउने बेलामा चाहिँ कपाल कनाएर बस्नुपर्छ है गोलो लाउने बेलामा कपाल कनाएर बस्नुपर्छ इक्जाममा त्यो भएको हुनाले बरु अहिले चाहिँ ननिदाएर चाहिँ अहिले कपाल कनाएर <laughs> बस्नुहोस् बरु निन्द्र हटाएर होइन ओके okay. प्रश्न रहेको छ भाषा पाठशालाको स्थापना गर्ने राणा प्रधानमन्त्रीको अन्त भन्दा देव शमशेर देव शमशेरले उन्नाइस सय अन्ठाउन्नमा अब अर्को प्रश्न रहेको छ चिठीमा टिकट टाँस्ने चलन कसले चलाएका जुन चिठीमा अझै पनि तपाईँहरूले चाहिँ सरकारी कामको का अब जोर गर्दा धेरै ठाउँमा चाहिँ हुलाक टिकट टाँस्नुपर्छ होइन त्यस्तै चिठीमा पनि टिकट टाँस्ने चलन चाहिँ छ अहिले पनि छ है यद्यपि अहिले पनि त्यो चलन छँदैछ त्यो चिठीमा टिकट टाँस्ने चलन चाहिँ कसले चलाए त भन्दाखेरि कसले चलाए टिकट टाँस्ने चलन जुद्ध रणदीप पनि आयो चिठीमा चाहिँ जुद्धले है जुद्धले चाहिँ के गरेका थिए चिठीमा टिकट टाँस्ने चलन जुद्ध शमशेरले चलाएका थिए अब अर्को प्रश्न रहेको छ जङ्गबहादुरका बाबु को थिए जङ्गेका बाबु को थिए जङ्गबहादुरका बाबु को थिए अब मैले यो तपाईँहरूलाई चाहिँ योभन्दा पहिला चाहिँ मैले योभन्दा पहिलाको चाहिँ झुक्किने प्रश्नहरूमा तपाईँहरूलाई सोधिसकेको छु मैले जङ्गेबहादुरका जङ्गका बाबा जङ्गबहादुरका चाहिँ बाबु को थिए जङ्गबहादुरको वास्तविक नाम के थियो भन्ने कुरा बाल नरसिंह भन्नुभयो ओके बाल नरसिंह बाल नरसिंह बाल नरसिंह बाल नरसिंह सबैजनाले चाहिँ एकदम याद चाहिँ ताजा नै रहेछ केही साथीहरूले मात्रै वीर भन्नुभयो जो चाहिँ तपाईँहरूले चाहिँ योभन्दा पहिलाको एपिसोडमा हुनुहुन्थेन जस्तो लाग्यो बाल नरसिंह कुँवर भनेको जङ्गबहादुरका बाबुको नाम चाहिँ बाल नरसिंह कुँवर थियो भने जङ्गबहादुरको वास्तविक नाम चाहिँ के थियो भन्दा वीर नरसिंह कुवर है वीर भनेको जङ्गबहादुरको नाम थियो है जङ्गबहादुर वीर थियो नि होइन नेपालमा ने जाने राणा शासन सुरु गर्ने मान्छे चाहिँ वीर हुँदैन त होइन त्यो भएको हुनाले वीर नरसिंह भनेर चाहिँ जङ्गबहादुरको वास्तविक नाम थियो मामा माथवर सिंहले के गरे वीर नरसिंह कुँवरलाई चाहिँ जङ्गबहादुर भनेर नामाकरण गरिदिए र यही जङ्गबहादुरलाई राणा उपाधि कसले दिए राणा उपाधि चाहिँ यही यही चाहिँ सुरेन्द्रले उन्नाइस सय पाँचमा राणा उपाधि दिएपछि यिनी के भएका हुन् त वीर नरसिंह कुँवरबाट जङ्गबहादुर राणा भएका हुन् रक्षा ठकुरी भन्दै हुनुहुन्छ मोदर रक्षा ठकुरी ओके सही रहेको छ यहाँहरूको जवाब अब फिस्टे महाराज भन्नाले कसलाई चिनिन्छ फिस्टे महाराज भन्नाले चाहिँ कसलाई चिनिन्छ यो फिस्टे भनेको होचो कत भएका भनेर बुझ्नु होला है होचो कत भने हाइट हो हाइट होचो कि हाइट होचो भएकालाई चाहिँ फिस्टे भनेर भनिन्छ होइन हो यो फिस्टे भन्ने भनेर चाहिँ अलिकति चाहिँ हेपा शब्द जस्तो मानिन्छ वै फिस्टे भनेर होइन त्यो टाइपको त्यो चाहिँ फिस्टे महाराज भनेर चाहिँ कसलाई चिनिन्छ फिस्टे महाराज भन्नाले भने चन्द्र शमशेर भन्नुहोस् हिजो बाबा राखेको छ सबैजनाले बधाई छ चन्द्र शमशेरलाई फिस्टे महाराज भनेर चिनिन्छ फिस्टे महाराज भनेर चिनिन्छ चन्द्र शमशेरलाई चन्द्र शमशेरलाई चाहिँ फिस्टे महाराज भनेर चिनिन्छ अब हामी अर्को प्रश्नतर्फ जान्छौँ नेपालका ध्रत्त प्रधानमन्त्री नेपालका धुत्त प्रधानमन्त्री भन्नाले कुन प्रधानमन्त्रीलाई चिनिन्छ अब हामी अन्तिम अन्तिमतर्फ छौँ साथीहरू हामी लाइभ क्विज क्वेसन गरिसकेपछि आजको लागि हामी के गर्छौँ राणा शासनकालसँग सम्बन्धित राणा प्रधानमन्त्रीहरूसँग सम्बन्धित एपिसोडलाई चाहिँ यहीँ अन्त्य गर्छौँ त्यो भएको हुनाले यहाँहरूले चाहिँ अन्तिमसम्म रहनुहोला सेयर गर्नुभएको छैन सेयर गर्न र लाइक गर्नुभएको छैन भने लाइक गर्न नबिर्सिनु होला घरको बाघ मनको स्याल भन्नुभएको छ त्यो पनि हो त्यो पनि चन्द्र शमशेर नै ने हो नेपालका दुर्त प्रधानमन्त्री भनेर पनि चन्द्र शम शेमलाई चिनिन्छ अब गोर्खा भरोसा प्रकाशन समितिको स्थापना कहिले र कसको पालामा भएको हो यो धेरैचोटि सोधिसकेको प्रश्न भएकोले मैले पनि यहाँहरूलाई बिच्चबिच्चमा धेरैचोटि सोधिरहेका हुन्छु धेरै दोहोरिएका प्रश्नहरू र धेरै झुक्काइएका प्रश्नहरू तपाईँहरूलाई मैले पनि धेरैचोटि सोधिराखेको हुन्छु ताकि भोलि कुनै बेला त्यो प्रश्न आएछ भने तपाईँहरूले चाहिँ पढेको कुरा नपढ्दै पढ्नु भएको छैन भने बिग्रे पनि केही छैन तर पढेको कुरा चाहिँ कहिले पनि बिग्रिनु भएन है अब गोर्खा भाषा प्रकाशन समितिको स्थापना चाहिँ उन्नाइस सय उनासत्तरीमा एक नौ छ नौ एक नौ छ नौमा भयो कसको पालामा भयो भनेर पनि सोध्छ त्यो चन्द्र शमशेरको पालामा चन्द्र शमशेर फ्रिष्टि महाराज धोर्त प्रधानमन्त्री वनको बाघ सरी घरको बाघ र वनको ले चाहिँ के गरेका रहेछन् गोर्खा भाषा प्रकाशन समितिको स्थापना गर्दाखेरि नेपालको प्रधानमन्त्री रहेछन् भन्ने कुरा बुझ्नु पऱ्यो अब नेपालमा पहिलो मोटर चढ्ने व्यक्ति को हुन् मोटर भने गाडी चढ्ने कि गाडी मोटर नेपालमा सबैभन्दा पहिला चाहिँ मोटर चढ्ने गा अथवा गाडी चढ्ने चाहिँ को हुन् ओके नेपाल वीर शमशेर भन्नुहोस् सञ्जय जयसवालजीले सबैभन्दा पहिला ओके वीर शमशेर चाहिँ को हुन्थ्यो भन्दा नेपालमा सबैभन्दा पहिला मोटर सर्ने व्यक्ति हुन् अब प्रचण्ड गोर्खा पर्व चाहिँ कसको पालामा घटेको थियो प्रचण्ड अनि गोर्खा पर्व प्रचण्ड गोर्खा पर्व कसको पालामा घटेको पर्व हो प्रचण्ड गोर्खा पर्व कसको पालामा घटेको पर्व हो प्रचण्ड गोर्खा पर्व कसको पालामा चाहिँ प्रचण्ड गोर्खा पर्व घटेको थियो त भन्ने प्रश्न यहाँहरूको स्क्रिनमा छ प्रचण्ड गोर्खा कसको पालामा घटेको प्रब हो प्रचण्ड अनि गोर्खा भीम शमशेर भन्नुभयो सही जवाफ रहेको छ भीम शमशेरको पालामा प्रचण्ड गोर्खा प्रभाव घटेको थियो अर्को प्रश्न रहेको छ चर्खा प्रसारमा कसले रोक लगाएका थिए के प्रसारमा चर्खा प्रसारमा कसले रोक लगाएका थिए चर्खा प्रसारमा यिनै प्रचण्ड गोर्खा प्रव हुँदाखेरिका प्रधानमन्त्री भीम शमशेरले नै के गरेका थिए चर्खा प्रसारमा चाहिँ रोक लगाएका थिए हामीले चाहिँ आज विभिन्न राणा प्रधानमन्त्रीहरूले गरेका कामहरू हुने उनीहरूका चाहिँ विशेषताहरू विषयमा चाहिँ हामी सलफल गर्दैछौँ आजको प्रश्न आजको राणा शासनकालसँगका राणा प्रधानमन्त्रीसँग सम्बन्धित स्पेसल एपिसोड रहेको छ यसमा चाहिँ पहिला सोधिएकादेखि लिएर धेरै प्रश्नहरू समावेश गरिएका छन् अन्तिम समय हेर्न होला चर्खा प्रचारमा कस्तै रोक लगाएका थिए त भन्दा भीमशमशेरले अब मकै पर्व कहिले र कसको पालामा घटेको हो मकै पर्व कहिले र कसको पालामा घटेको हो त मकै पर्व कहिले र कसको पालामा घटेको थियो है मकै पर्व कहिले अनि कसको पालामा घटेको थियो त भन्दा मकै पर्व चाहिँ तपाईँहरूको चाहिँ नि के भन्नुभयो दुई उन्नाइस सय सतहत्तर चन्द्र भन्नुभयो सेजवाफ रहेको छ चन्द्र शमशेरको पालामा विक्रम सम्बद्ध उन्नाइस सय सतहत्तरमा चाहिँ विक्रम सम्बन्ध उन्नाइस सय सतहत्तरमा के भएको थियो चाहिँ चन्द्र शमशेरको पालामा मकै पर्व घटेको थियो अब अर्को प्रश्नतर्फ जाउँ हामी तिन सय एकजना साथीहरू हेर्दै हुनुहुन्छ थ्याङ्क यू सो मच लाइक गर्न बाँकी साथीहरूले हामीलाई लाइक गरेर सपोर्ट गर्नुहोला र सेयर गर्नुभएको छैन भने कृपया यहाँहरूले एकचोटि फटाफट सेयर होला र भोलि बिहान छ बजे लोकसेवा ज्ञानको अफिसियल फेसबुक पेजमा चाहिँ एउटा प्रश्न चाहिँ क्विज प्रश्न चाहिँ अपलोड हुनेछ त्यसमा चाहिँ सबैभन्दा धेरै सेयर गर्ने लाइक गर्ने र सही जवाफ दिनु दिनुहुने मध्येबाट ए दुईजनालाई चाहिँ के गरिनेछ पचास पचास रुपियाँको चाहिँ रिचार्ज कार्डको विजेता घोषणा गरिनेछ बेलुका सा, साढे नौ बजे र फेरि हामी साढे नौ बजे दुईजनालाई सुरुमा र दुईजनालाई अन्तिममा फेरि पनि विजेता घोषणा गर्छौँ जमाजमी दिनमा छजनाले यहाँहरूले आफूले नलेज पनि पाउने र पुरस्कार पनि पाउने व्यवस्था गरेका छौँ यहाँहरूले चाहिँ नियमित रूपमा उपस्थित हुन चाहिँ होला र लोकसेवा ज्ञानको बिहानको पोस्टलाई सेयर गर्न र लाइक गर्न पनि होला नेपाल वैधानिक कानुन कहिले र कुन प्रधानमन्त्रीको पालामा घोषणा गरिएको हो भन्दा दुई हजार चारमा तेह्र गते घोषणा गरिएको हो दुई हजार पाँचदेखि चाहिँ लागू हुने गरी दुई हजार पाँचदेखि लागु हुने गरी के गरिएको गर हो घोषणा गरिएको हो भने यो पद्मशमशेरको पालामा घोषणा गरिएको थियो र नेपालमा यो संविधान लागू हुन नै नपाएर चाहिँ यसको अन्त्य भएको थियो भने लागु भएको पहिलो संविधान भनेर अगाडिपट्टि अप्सन राखिदिन्छ नेपालको पहिलो संविधान भनेको कुन हो त भन्दा नेपाल वैधानिक कानुन हो भने लागु भएको पहिलो कानुन भनेर सोध्न सक्छ है किनभने यो त लागु भएन दुई हजार पाँचदेखि लागु हुने भनेर घोषणा भएको र लागू भएन र अगाडि लागु भएको पहिलो कानुन कुन हो भने दुई हजार सात सालको है फेरि यो कुरामा चाहिँ तपाईँहरू चाहिँ झुक्किनु भएन है अप्सन आउँदा यो कुरामा नझुकिनु होला यो चाहिँ ला यो नेपालको पहिलो चाहिँ संविधान भनेको चाहिँ नेपाल वैधानिक कानुन दुई हजार चारको हो दुई हजार चार सालको दुई हजार चार साल माघ तेह्रमा चाहिँ यो के भएको घोषणा गरिएको हो त्यतिखेर पद पदमा शमसेयर थिए प्रधानमन्त्री पद्म घोषणा गरेका थिए भने अब लागु भएको भन्यो भने दुई हजार सात सालको है यसमा एकदमै क्लियर हुनुहोला अब अर्को प्रश्न धनकुटे राजा भनेर रा कसलाई चिनिन्छ धनकुटे राजा भनेर रा कसलाई चिनिन्छ भन्दा धनकुटे देव शमशेरलाई धनकुटे राजा भनेर रा चिनिन्छ एक सय चौध दिन मात्रै चाहिँ के गरेका थिए यिनले शासन गरेका थिए तपाईँहरूलाई एउटा होमको सरी तपाईँहरूलाई एउटा म होमवर्कको oh, प्रश्न दिउँ होमवर्कको प्रश्न तपाईँहरूले चाहिँ भोलि एउटा प्रश्न चाहिँ राणा शासनकाल सम्बन्धीको एउटा प्रश्न चाहिँ तपाईँहरूले चाहिँ ओके त्यो प्रश्न होमवर्कको प्रश्नभन्दा पनि भोलि महिना लाइभ क्वेसनमा म राखिदिन्छु त्यो प्रश्न है धनकुटे राजा भनेर देवशम्सेरलाई चिनिन्छ भने राजर्षि महाराज भनेर कुन राणा प्रधानमन्त्रीलाई चिनिन्छ राजर्षि महाराज भनेर कुन राणा प्रधानमन्त्रीलाई चिनिन्छ राजर्षि महाराज भनेर कुन राणा प्रधानमन्त्रीलाई चिनिन्छ र तपाईँहरूले चाहिँ एउटा प्रश्न चाहिँ खोज्न चाहिँ खोज्नु होला भोलि बिहान क्विजमा यो क्वेसन आउन पनि सक्छ नआउन पनि सक्छ है फेसबुक क्विजमा बलपूर्वक चाहिँ बलपूर्वक पद मुक्त गरिएका चाहिँ राणा प्रधानमन्त्रीहरू को को हुन् है बलपूर्वक जसलाई हटाइएको थियो ती राणा प्रधानमन्त्रीहरू को को हुन् यो कोइसन भोलि बिहानको चाहिँ क्वेसको लागि सम्भवतः आउन सक्छ र तपाईँहरूले पनि यो के हो भन्ने कुरा यसको विषयमा पनि यहाँहरूले खोज्नु होला है त बलपूर्वक के गरिएका हटाइएका चाहिँ राणा प्रधानमन्त्रीहरू अथवा बलपूर्वक चाहिँ के गरिएका पदमुक्त गरिएका राजीनामा दिन बाध्य पारिएका चाहिँ राणा प्रधानमन्त्रीहरू को को हुन् भन्ने कुरा है अब राजर्षि महाराज भनेर कुन राणा प्रधानमन्त्रीलाई चिनिन्छ भन्दाखेरि देव र पद्म भन्नुभयो पद्म र ए ओके त्यो चाहिँ तपाईँको चाहिँ नि यो बलपूर्वक हटाइएका को होला भन्नुभयो होला बलपूर्वक हटाइएका है तपाईँहरू को को हुन् त भोलिको आउन सक्छ है यो क्वेसन ओके राजर्षि महाराज भन्नाले युद्ध शमशेरलाई हो नेपालमा राजर्षि हुने पहिलो व्यक्ति को हुन् भन्यो भने फेरि सिद्धि नरसिंह मल्ल है राजर्षि हुने पहिलो व्यक्ति को हुन् भन्नु र राजर्षि महाराज भनेर कसलाई चिनिन्छ भन्ने फरक फरक कुरा हो होइन राजर्षि महाराज भनेर युद्ध शमशेरलाई र नेपालमा राजर्षि हुने प्रथम व्यक्ति भनेका सिद्धि नरसिंह मल्ल अब प्रथम विश्वयुद्ध हुँदाखेरि नेपालको प्रधानमन्त्रीको हुन् यो कोइसन त अति नै भयो होला है अब त तपाईँहरूलाई वाक्क लागिसक्यो होला चन्द्र शमशेर र द्वितीय विश्वयुद्ध हुँदाखेरि ओके क्वेसन सक्यो आज लु क्वेसन सकेछ नि त साथीहरू अब हामी लाइभ क्विजतर्फ जान्छौँ लाइभ क्विजको लागि यहाँहरू सबैजना रेडी हुनुहोला रेडी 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 यहाँहरू सबैजना रेडी हुनुहोला लाइभ क्विजको लागि सबैजना रेडी हुनुहोला र हामी लाइभ क्विज गेममा आजको लाइभ क्विज गेममा आजको लाइभ क्विज गेममा चाहिँ हामी चाहिँ के गर्नेछौँ दुईजना साथीहरूले फेसबुकको पोस्टलाई धेरैभन्दा धेरै सेयर गरेर लाइक गरेर कमेन्ट गरेर सपोर्ट गर्नुभएको छ भनी उहाँलाई विजेता घोषणा गराइनेछ दुईजना र त्यसपछि हामी दुईजना फेसबुकको तर्फबाट चाहिँ सरी युट्युबको तर्फबाट चाहिँ हामी के गर्नेछौँ विजेता घोषणा गर्नेछौँ ओके यहाँहरू सबैजना रेडी हुनुहुन्छ रेडी पनि भइसक्नु भएको छ रेडी पनि लेखि पनि सक्नुभएको छ र लाइभ क्विजमा जानुभन्दा पहिला यहाँहरू सबैजनाले कृपया एकचोटि हामीलाई लाइक गरेर सपोर्ट गर्नुहोला लोकसेवा ज्ञान युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने रेड बटनको सब्सक्राइबमा क्लिक गरेर सब्सक्राइब गर्नुहोला र त्यसै गरेर यदि सब्सक्राइब गरिसक्नु भएको छ भने चाहिँ त्यो बेल आइकनमा क्लिक गरेर अल भन्ने अप्सनमा चाहिँ थिच होला जसले गर्दा लोकसेवा ज्ञानमा उपलब्ध भएका कन्टेन्टहरू लोकसेवा आयोगसँग सम्बन्धित महत्त्वपूर्ण सूचना तथा जानकारीहरू तपाईँको छुट्ने छैनन् तपाईँले नोटिफिकेसन प्राप्त तपाई गर्न सक्नुहुनेछ ओके रेडी हुनुभएको छ र तपाईँहरूलाई चाहिँ आजको प्रश्न भनेको क्वेसन योभन्दा पहिला दुई तिन पटक सोधिसकेका प्रश्नहरू रहेका छन् भने प्रश्न तपाईँहरूलाई पहिलो प्रश्न तपाईँहरूको लागि पहिलो प्रश्न रहेको छ थ्री टू वान गो नेपालको कुन ठाउँलाई आदि प्रयाग नामले पनि चिनिन्छ नेपालको कुन ठाउँलाई आदि प्रयाग नामले पनि चिनिन्छ नेपालको कुन ठाउँलाई आदि प्रयाग नामले पनि चिनिन्छ नेपालको कुन ठाउँलाई आदि प्रयाग नामको नाम, नाम आदि प्रयाग म त पुरा प्रयाग हो तर आदि प्रयाग नामले चिनिने चाहिँ आदि प्रयाग नामले चिनिने चाहिँ ठाउँ कुन हो ओके सही सैज बाफ आइसकेको छ सैज बाफ आइसकेको छ सैज बाफ आइसकेको छ देवघाट ए साथीहरू दुई हजार सडसठी सालमा यो सोधिसके प्रश्न शिव जी ओके यो चाहिँ साच्चै साँच्चीकै साथीहरूले चाहिँ अहिले चाहिँ मलाई चाहिँ एकदम शंका गर्ने टाइम ठाउँ चाहिँ एकदम धेरै भयो कि शिवजी कहिले काहीँ विनर नभइदिनु न यहाँ चाहिँ मलाई चाहिँ लास्टले डे नि कोसी अगाडि दिन्छ भने जस्तो सधैँ एउटै मान्छेले कसरी जित्न सम्भव हुन्छ भनेर चाहिँ पुरा मलाई चाहिँ फोन गरेर साथीहरूले शङ्का व्यक्त गर्न थालिसक्नुभयो अहिले पनि देवघाट भन्नुभएको छ देवघाट भन्नुभएको छ सही जवाफ रहेको छ देवघाट भनेर स्मृति बन्जाडेजीले पनि जवाफ दिनुभएको छ योभन्दा पहिला सोधिसकेको प्रश्न हो यो हो ओके धेरैजना साथीहरूले चाहिँ देवघाट भन्नुभएको छ देवघाट है देवीघाट होइन देवघाट है देवीघाट होइन देवीघाट होइन देवघाट है धेरैजना साथीहरूले चाहिँ देवघाट भन्नुभएको छ हाम्रो शर्माजीले विजेता भइसक्नु भएको छ यहाँलाई चाहिँ धेरै धेरै बधाई छ जुम्लातिर होला नि सर पुरै भन्दै हुनुहुन्छ ओके के कमेन्ट गर्दै हुनुहुन्छ ओके रेडी हुनुहुन्छ यहाँसम्म फेरि पनि तपाईँलाई मैले देखाएँ हेर्नुहोस् है यहाँनिर शिव शर्माजीले देवघाट भन्नुभएको छ सबैभन्दा माथि रेडी हुनुहुन्छ सेकेन्डमा चाहिँ स्मृति बन्जाडेले सेज बाब्दिनु भएको छ ल ठिक छ दि पनि एकदम अगाडि आउनुमा चाहिँ तत्पर हुनुहुँदो रहेछ अलिकति क्लिक चाहिँ मिस्टेक पर्नुभयो ठिक छ अब हामी अर्को क्वेसनतर्फ जान्छौँ है अब अर्को क्वेसन रहेको छ अब अर्को क्वेसन यहाँहरूको लागि अर्को क्वेसन रहेको छ यहाँहरूको लागि अर्को क्वेसन चाहिँ के छ भने सबैजना एकचोटि रेडी हुनुहुन्छ सबैजनाले एकचोटि रेडी लेखिदिनु होला सबैजनाले एकचोटि रेडी होला गोला प्रथाबाट भन्नुभयो फेरि गोला प्रथामा पनि यो फेसबुकको गोला प्रथालाई त कसरी नि मिलाउने भन्ने भइरहेको छ फेरि तपाईँहरूले गोला प्रथा नै विश्वास गर्नुहुन्न ना। तनाव छ अब ठिक छ प्रश्न यस प्रकार रहेको छ थ्री टू गो टिङ्कर नाका कुन जिल्लामा पर्दछ टिङ्कर नाका कुन जिल्लामा पर्छ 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 टिङ्कर नाका टिङ्कर नाका कुन जिल्लामा पर्छ टिङ्कर नाका कुन जिल्लामा पर्छ टिङ्कर नाका कुन जिल्लामा पर्छ टिङ्कर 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 ना टिङ्कर टिङ्कर नाका कुन जिल्लामा पर्छ ओके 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 प्रश्न प्रश्न दार चुला सोलिना घिमरेजी ओके यो दुई हजार अठसट्ठी साल दुई हजार त्रिसठी साल उन, के अरे यो उनासाठी अठसट्ठी र त्रिसठीमा चाहिँ सोधिएको प्रश्न नासुरो खरिदारमा गरेर चाहिँ यो चाहिँ कहिले अडसट्ठी त्रिसठी र उनासाठी तिन पटक चाहिँ सोधिएको त्योभन्दा पछाडि त अझ एक दुईचोटि पनि सोधिसके अब जस्तो लागिरहेछ सलिना घिमिरेजीले सबैभन्दा पहिला सही जवाफ दिनुभयो तर तपाईँले चाहिँ कुन हो भनेर टिङ्कर नाका कुन जिल्लामा पर्छ भनेको कुरा ए ओके हुम्ला भन्नुभएको रहेछ होइन है यहाँनिर चाहिँ हुम्ला भन्नुभएको रहेछ टिङ्कर नाका चाहिँ दार्चुलामा हो है यहाँ चाहिँ दार्चुला भन्नुभयो सलिना घिमिरेजीले सबैभन्दा पहिला बधाई छ त्यसपछि प्रियाजीलाई पनि बधाई छ त्यसै गरेर सुशीलाजीलाई पनि बधाई छ त्यसपछि तुलसी भण्डारी ओ तेरिका के हो यहाँ त पुरा लेडिजहरूको वर्षोस्व छ नि त यो क्वेसनमा त शुभेक्षाजीको भन्दा माथि चाहिँ सञ्जय जयसवालजीले दिनुभएको रहेछ त्यसपछि शुभेक्षाजी सन्तोष रोकाजी नेपालीमा लेख्नुभयो इङ्ग्लिसमा लेख्नु भएको भए त चाँडो हुन्थ्यो बरु त्यसपछि राधाकुमारी केयुएमएर वाइ कुमारी चौधरी दर्चुरा दर्चुरा दैचुरा भएछ नि त नि लक्ष्मणजी ल ठिक छ ओके हेर्नुभयो नि फेरि पनि देखाउँ तपाईँहरूलाई फेरि पनि देखाउँ अहिले चाहिँ सबैजना लेडिजहरूले फर्स्टमा चाहिँ लेडिजहरूले गर्नुभएको रहेछ है दार्चुला केही भएर पनि आएन भन्दै हुनुहुन्छ गाह्रो छ हो साथीहरू त्यो त क्रिडाको कुरो त्योभन्दा के होला र सलिना घिमिरेजी यहाँलाई बधाई छ तपाईँहरूले चाहिँ आज चाहिँ पहिलोचोटि लोकसभा ज्ञानको कु लाइभ क्विज जित्दै हुनुहुन्छ जस्तो लाग्यो मलाई चाहिँ यहाँलाई धेरै धेरै बधाई छ है त अब हामी अर्को क्वेसनतर्फ ए दुइटा क्वेसन भयो अब हामी फेसबुक विजेता गरौँ फेसबुक विजेता घोषणा गरौँ है त फेसबुकमा uh, सबैभन्दा धेरै सेयर गर्नुहुनेहरूमध्ये र आज चाहिँ एकदम कठिन थियो उहाँहरूमध्ये चाहिँ दुईजना साथीहरू चाहिँ विजेता हुनुभएको छ र उहाँहरूमध्ये उहाँहरूमध्ये एकजना हुनुहुन्छ थ्री टु म हो कि जस्तो लागिरहीहरू एकजना हुनुहुन्छ निजामती मेरो लक्ष्य निजामती मेरो लक्ष्य तपाईँहरूको तपाईँको आफ्नो पुरा नाम के हो तपाईँको चाहिँ त्यो पुरै इन्क्लुड गरेर चाहिँ पठाउनु होला नाम चाहिँ तपाईँहरूको निजामती मेरो लक्ष्य छ र अर्को हुनुहुन्छ काव्य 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 सरी काव्य काव्य जस्तो लाग्यो मलाई काव्य त होइन होला होइन काव्य नै होला सायद काव्य काव्य भनेर रहेछ रहे नाम चाहिँ तपाईँले चाहिँ समथिङ के हो तपाईँको काव्यकाव्य नै होला सायद काव्य नै हो जस्तो लाग्यो र तपाईँहरू दुवैजनाले चाहिँ लोकसेवा ज्ञानमा सम्पर्क गर्नुहोला निजामती मेरो लक्ष्य र काव्य काव्य अनि त्यसपछि विशेष धन्यवाद केवल ओली ट्विन्स ब्रदर सूर्य डिसी है तपाईँहरू चाहिँ एकदम धेरैमा धेरै सेयर गर्नेहरूमा तपाईँहरू पनि हुनुहुन्थ्यो त्यो बाहेकका साथीहरूको धेरै लिस्ट रहेछ यहाँनिर मैले ओके यहाँ धेरैजनाको नाम चाहिँ लेखिएको छ नाम पढ्दाखेरि अलिक फेरि टाइम लाग्ला होला यहाँहरू सबैजनालाई चाहिँ मैले फेरि ला फेरि धन्यवाद दिएँ है फेरि पनि धन्यवाद कति सेयर हुनुपर्छ भन्दै हुनुहुन्छ सेयर चाहिँ यस्तो हो साथी सेयर चाहिँ भएर धेरैजना साथीहरूले सेयर गर्नुहुन्छ त्यसमा चाहिँ सबभन्दा चाहिँ तपाईँहरूको सबैजनाको जो जसले सेयर गर्नुभएको छ सबैजनाको नाम हुन्छ त्यसमा चाहिँ लक्की ड्र हो यो लक्की ड्रमा चाहिँ जसको पनि पर्न सक्छ है पा दसजना भन्दा भन्दा माथि सेयर गरेकोलाई चाहिँ सेयर काउन्ट गरिन्छ र यदि तपाईँहरूले प्रोफाइलमा आफ्नो प्रोफाइलमा कमेन्ट गर्नुभएको सेयर गर्नुभएको छ र ग्रुपमा पनि सेयर गर्नुभएको छ भने त्यो पनि काउन्ट हुन्छ उहाँहरूमध्ये एक दुई दुई तिन नम्बर लेखेर तपाईँहरूको नाम लेख्दै सेयर गर्नेहरूमध्ये एक दुई तिन चार गर्दै जाने हो त्यस त्यो अनुसार पछि चाहिँ त्यो एक दुई तिन लेखेको कागज पनि राख्ने मिक्स गरेर सबैभन्दा प हाम्रो टेक्निसियन साथीहरूले एकजनाले मिक्स गर्ने एकजनाले उठाउने गर्नुहुन्छ होइन भनेको अहिले चाहिँ टेक्निसियन साथी हुनुहुन्न भाइले निकाल्छ त्यसमध्ये सबभन्दा पहिला चाहिँ जसको दुईजनाको निस्क्यो उहाँहरूकै नै के हो त भन्दाखेरि विजेता हुनुहुन्छ है उहाँ तपाईँलाई जानकारी गराउँला अब है यो चाहिँ युनिभर्सिटीको विषयमा भयो अरू सबैजना साथीहरूलाई चाहिँ फेरि पनि धेरै धेरै धन्यवाद र अनलाइन क्लासमा जोइन भएर अनलाइन क्लास पढ्न नबुल्नु होला जाँदा जाँदै यहाँहरूले लाइक गर्नुभएको छैन भने लाइक गरिदिनु होला सेयर गर्नुभएको छैन से भने सेयर गरिदिनु होला यतिन्जेलसम्म हेरेर साथ दिनुभयो थ्याङ्क यू सो मच र म प्रयागलाल कुमाई पनि अब बिदा हुन्छु नमस्ते लभ यु अल बाई गुड नाइट